तपाईको एउटा सानो मिस्टेकले तपाईको ब्याङ्कमा आउने स्यालेरी नै गायब हुन सक्छ, स्यालेरी नै जम हुन सक्छ, तपाईको मोबाइलमा फोन आउन सक्छ, म पुलिस हो, म सुर्ता हो होइन भनेर फोन आउन सक्छ, तिम्रो ब्याङ्क डिटेल्स दियो, तिम्रो पिन नम्बर दियो भनेर होइन हिन्दीमा कुरा गर्छ या त इङ्ग्लिसमा कुरा गर्छ उनीहरूले। त्यसपछि त्यसरी तपाईँले दिनुभयो भने तपाईँको पैसा जम हुन्छ। अनि अर्को तरिका छ, उनीहरूले तपाईँको वाट्सएपमा जोइन गर्छ, जोइन गरेर त्यहाँनिर एउटा म्यासेज पठाउँछ तिनीहरूले, हाई लेखेर हेलो लेखेर होइन, तपाईँले त्यो म्यासेज हेर्नुहुन्छ, कसको नम्बर रहेछ भनेर तपाईँले रिप्लाई दिनुभयो भने तिनीहरूले एउटा यस्तो प्रकारको एउटा लिस्ट नै पठाउँछ, मेरो नाम यस्तो यस्तो हो, म एचआरबाट हो, मेरो दुबईमा यस्तो यस्तो कम्पनी छ होइन, यदि तपाईँले हामीसँग काम गर्नुभयो भने तपाईँको एक महिनाको वा एक दिनकै स्यालेरी 700-800 दिरामदेखि लिएर 2000 दिराम होइन 2500 दिरामसम्म कमाउन सक्नुहुन्छ, यदि इन्ट्रेस्ट हुनुहुन्छ भने तलको लिङ्कमा क्लिक गर्नुहोस् भन्छ होइन, त्यसरी वाट्सएपमा आएको हुन्छ। अनि तपाईँले क्लिक गर्दै जानुभयो भने तपाईँको ब्याङ्क नम्बरहरू यताउता होइन डिटेल्सहरू हाल्न लगाउँछ तिनीहरूले। त्यसपछि तपाईँले ब्याङ्क डिटेलहरू दिनुभयो, पिन नम्बरहरू दिनुभयो भने त्यसपछि तिनीहरूले तपाईँको ब्याङ्कमा भएको पैसा 2 मिनटमै चैट बनाउँछ, या त स्यालेरी आउने बेलामा, स्यालेरी आउन बित्तिकै उनीहरूकोमा म्यासेज जान्छ अनि त्यसपछि त्यतिखेरै चैट बनाउँछ, तपाईँलाई त्यो कुरा थाहा हुन्न। अर्को भनेको तपाईँको उसमा मेल आउन सक्छ, इमेलमा होइन मेलहरू आउन सक्छ, यतिदेखि यतिसम्म स्यालेरी छ होइन, तपाईँले डाइरेक्ट इन्टरभ्यू गर्न सक्नुहुन्छ होइन, इन्टरभ्यू गर्नुहोस् भनेर त्यहाँनिर देखाउँछ इमेलमा, अनि कन्ट्याक्ट नम्बर पनि दिएको हुन्छ त्यहाँ, तपाईँले कन्ट्याक्ट गर्नुहुन्छ, वाट्सएपमा जोइन गर्नुहुन्छ, वाट्सएपमा जोइन गरेर उनीहरूले सिधै अफिसमा भिजिट गर्नु भन्छ। अफिसमा भिजिट गर्नु भनिसकेपछि तपाईँ अफिसमा जानुहुन्छ, अफिसमा गइसकेपछि उनीहरूले एउटा फर्म भर्न लाउँछ प्रोसेसको लागि, प्रोसेस गर्नुपर्छ भन्छ, अनि 200-300 दिराम दिन्छ, त्यसपछि तपाईँलाई तपाईँको वाट्सएपमा लोकेसन आउँछ भन्छ, अनि त्यसपछि लोकेसन त दिन्छ तर त्यो फेक लोकेसन हुन्छ, त्यसैले बच्नु होला यस्तोबाट।